हेलो नानी बाबुहरू, आज फेरि म कोअर्डिनेट ज्योमेट्रीको सर्कल भन्ने च्याप्टरबाट थर्ड क्वेसन नम्बर 10 लिएर आएको छु हैन। यो मेरो युट्युब च्यानल हो। मेरो युट्युब च्यानलमा गएर मेरो युट्युब च्यानललाई सबैभन्दा धेरैभन्दा धेरै सब्स्क्राइब, शेयर, लाइक पनि गरिदिनु है त। ल अब क्वेसन नम्बर 10 हेरौँ। फाइन्ड द इक्वेसन अफ सर्कल ह्याभिङ सेन्टर 3, 4 एन्ड passes through the point 7, 7। अब यो क्वेसन नम्बर 9 जस्तै हो, तर अलि फरक के छ कि यसको सेन्टर दिएको छ। अब यो सर्कल यो चाहिँ सेन्टर हामीलाई दिएको छ 3, 4 र सर्कलमा लाइज गरेको पोइन्ट 7, 7 हैन। अब यसको र यसको डिस्टेन्स फर्मुलाइज गरेर हामी के निकाल्ने छौं? रेडियस निकाल्ने छौं। फेरि सेन्टर रेडियस भने फेरि हाम्रो के आउनेछ? इक्वेसन अफ सर्कल आउनेछ, हो कि हैन? ल यसलाई यसरी बनाऊ। सोल्युसन हियर द सेन्टर of the circle 3, 4, the point 7, 7 lies or passes through the circle भन्ने पनि हुन्छ है बाबु। अनि the point 7, 7 lies on the circumference of सर्कल भन्यो। अब यसपछि यसको रेडियस निकालौं। रेडियस अफ द सर्कल इक्वल्स टु, अब यसमा के गर्ने हामीले? डिस्टेन्स फर्मुला सबै नानी बाबुहरुलाई आइहाल्छ के अरे हैन। x1 y1 x2 y2 x2 minus x1 7 minus 3 whole square 7 minus 4 whole square 7 minus 3 4 हुने भयो। 4 को स्क्वायर कति भयो? 16। 7 minus 4 भनेको 3 को स्क्वायर कति भयो? 9। 16 र 9 25 25 को कति भयो? 5 युनिट्स। यो आयो। अब हामीलाई थाहा छ सेन्टर र रेडियस थाहा भयो भने हाम्रो इक्वेसन अफ द सर्कल इजिली हामी फाइन्ड आउट गर्न सक्छौं। ल अब बनाऊ द इक्वेसन अफ सर्कल with center 3, 4 and radius 5 units। x minus h whole square y minus k whole square equals to r square। हेर त, यसभन्दा अघिल्लो क्वेसनमा सेन्टर 0, 0 थियो, त्यतिखेर हाम्रो इक्वेसन कस्तो हुन्थ्यो? x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु r स्क्वायर। अब सेन्टर 3, 4 छ, रेडियस 5 भने सेन्टर दिएको बेलामा हाम्रो x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इक्वल्स टु r स्क्वायर हुन्छ। ल अब यसमा भ्यालु राखौं। x माइनस h भनेको 3, y माइनस k भनेको 4 को स्क्वायर, r इक्वल्स टु 5 को स्क्वायर। अब यसलाई a माइनस b होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, a माइनस b होल स्क्वायर, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर, 5 को स्क्वायर कति भयो? 25। x स्क्वायर प्लस y स्क्वायर माइनस 3 2 जा 6x 4 2 जा 8y 3 को स्क्वायर 9 4 को स्क्वायर 16 9 16 25 दुईटा 3 25 25 इक्वल भएर क्यान्सल भयो। यो चाहिँ के भयो? हाम्रो 0, which is required
इक्वेसन यसलाई यसरी बनाउने हैन। मैले दुई टाइपको क्वेसन पढाएँ। कस्तो, जब सेन्टर 0 0 रेडियस r र सेन्टर 0 0 र यसको सर्कम्फेरेन्स कुनै पनि नम्बर भयो भने यसको स्क्वायर डिस्टेन्स फर्मुला युज गरेर रेडियस निकाल्ने। जब सेन्टर 0 0 रेडियस r भने फेरि मैले के भने त्यो फर्मुला x² + y² = r²। अब यसमा सेन्टर दिएको छ, यसबाट यसको डिस्टेन्स फर्मुला युज गरेर रेडियस निकाल्यौं। सेन्टर सेन्टर रेडियस थाहा भयो भने फेरि हामीले फर्मुला कुन युज गर्नुपर्ने हो, x - h² + y - k² = r²। h भनेको 3, y भनेको 4 र r चाहिँ कति हाम्रो 5। र यसलाई सल्भ गरेर हामीले कस्तो इक्वेसन निकाल्यौं, x² + y² - 6x - 8y = 0 भनेर हामीले रिक्वायर्ड इक्वेसन निकाल्यौं हैन। ल हेर नानी बाबुरे, यस्तो क्वेसनहरु आए भने हामीले यसलाई यसरी बनाउनु पर्छ भन्ने कुरा ध्यानमा राख्नु हैन। अनि मेरो युट्युब च्यानललाई बढी भन्दा बढी चाहिँ सब्स्क्राइब गरिदिनु, आफू पनि पढ्नु, आफ्नो साथीहरुलाई पनि पढ्न लगाउनु, मेरो युट्युब च्यानललाई राम्ररी अगाडि बढाइदिनु। धन्यवाद। यो क्वेसनलाई एकचोटि हेर्दै गर त।